मात्रै समाचारमा देखियो 50औं लाख एकै दिनमा घुस खाएर मन्त्रीलाई दिएको भनेर भनेका सब खबरहरू बाहिर आइरहेका छन्। इमिग्रेसनमा दिनमै 50औं लाखको भ्रष्टाचार भएको छ भन्ने कुरा छताछुल्लो हुन थालेको छ। यही गति यो सरकारले गरिराख्यो भने हामी माओवादीलाई, समाजवादीलाई या इमानदार देशभक्तहरूलाई अपमान गर्ने, हामीले गम्भीर रूपले गरेको खबरदारीलाई गम्भीर रूपले नलिने हो भने एउटा ठूलो आन्दोलनको आँधी बेहरी छिटै सुरु हुनेछ र त्यसको नेतृत्व हामी कम्युनिस्टहरू र समाजवादी मोर्चाले नै गर्नेछौँ। यो कुरा पनि हामीले सरकारलाई भन्न चाहन्छौँ। केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट तपाईहरुलाई अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मलाई अस्तिको पटक आउँदा पनि लागेको थियो अब पर्वत वामपन्थीमय हुँदैछ, कम्युनिस्टमय हुँदैछ र बिस्तारै माओवादीमय हुँदैछ। आजको यो जनसंवाद कार्यक्रममा तपाईहरुले जसरी खाली माओवादीलाई मात्रै जम्मा गरेर संवाद गर्ने होइन, समाजवादी मोर्चाका पनि विभिन्न संघ संस्था, उद्योग वाणिज्य संघदेखि शिक्षक मोर्चा लगायत बुद्धिजीवी, व्यवसायी सबैलाई बोलाएर साँचो अर्थमा जनसंवाद गराउने जो जमर्को गर्नुभयो, यो उद्देश्यको निम्ति र यो आयोजनाको निम्ति पनि म पर्वत जिल्ला पार्टीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरुले साँचो अर्थमा यसलाई जनसंवाद बनाउने कोसिस गर्नुभयो र यहाँ विचार प्रस्तुत गर्ने चाहे उद्योग वाणिज्य संघको तर्फबाट हो, चाहे शिक्षकहरूको तर्फबाट हो, चाहे बुद्धिजीवीहरूको तर्फबाट सबैले र समाजवादी मोर्चाको तर्फबाट जतिले यहाँ विचारहरू प्रस्तुत गर्नुभयो सबैले सकारात्मक र रचनात्मक ढंगले नै विषय प्रस्तुत गर्नुभयो। त्यति मात्रै होइन, हामीले अहिले चलाइरहेको अभियानको बारेमा तपाईहरुको सकारात्मक सोच रहेको र यसले एउटा सकारात्मक भाव पैदा गरेको कुरा व्यक्त गर्दै सफलताको शुभकामना पनि व्यक्त गर्नुभयो। यसको लागि पनि म पार्टी केन्द्रको तर्फबाट, हाम्रो अभियान टोलीका सबै नेताहरूको तर्फबाट वक्ता मित्रहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। साँचो कुरा के चाहिँ हो भने हामीले झापाको कचन कवल सबभन्दा होचो भूभागबाट हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर सुरु गरेका थियौं र अहिले त्यो कञ्चनपुरमा गएर समापन गरियो सफलताको साथ। लाखौं लाख जनतासँग प्रत्यक्ष संवाद गरियो। सबै हिजो जनयुद्ध र जनआन्दोलनमा सहभागी भएका थुप्रै पीडितहरूसँग संवाद भयो, शहीद बेपत्ता परिवारहरूसँग संवाद भयो, मजदुर किसान सबैसँग। र अहिले बैतडीको पाटनबाट यहाँ कुस्मासम्म आइपुग्दा, पर्वतको कुस्मासम्म आइपुग्दा हामीले के महसुस गर्यौं र तपाईहरु आज जिज्ञासा, आलोचना या टिप्पणीकर्ता साथीहरूले राखे जस्तो यो अभियान अब माओवादी केन्द्रको मात्रै रहेन, यो एउटा राष्ट्रिय अभियान बन्न गयो। अहिलेको राजनैतिक अराजकताका विरुद्ध, राजनैतिक स्थायित्वका निम्ति, अहिलेको कुशासनका विरुद्ध सुशासनका निम्ति, आर्थिक अराजकताका विरुद्ध आर्थिक प्रगतिका निम्ति, जनतामा फैलिँदै गरेको निराशा र असन्तुष्टिका विरुद्ध जनतामा एउटा आशा र भरोसा जगाउने दृष्टिकोणले यो अभियान सम्पूर्ण नेपाली जनताको, सबै राजनीतिक दलका इमानदार नेता कार्यकर्ताहरूको, सबै नागरिक समाज, बुद्धिजीवी, शिक्षक, कर्मचारी सबैको पनि अभियान बन्न गयो। हामीले झापादेखि नै यहाँसम्म आउँदा प्रत्येक पालिका जो कसैको सरकार होस्, स्थानीय सरकार, बडो खुला हृदयले हाम्रो अभियानका उद्देश्यहरू हेरेपछि, हाम्रा अभिव्यक्तिहरू सुनेपछि उहाँहरूले हामीलाई स्वागत गर्नुभयो, अभिनन्दन गर्नुभयो, माग पेश गर्नुभयो, ज्ञापन पेश गर्नुभयो। कञ्चनपुरसम्मका माग र ज्ञापनलाई केन्द्रित गरेर हामीले सरकारलाई बुझाइ पनि सक्यौं। तपाईलाई थाहा छ, मैले त बजेट निर्माणको समय नजिक आउँदैछ, त्यहाँ अर्थमन्त्रीलाई आफ्नै निवासमा बोलाएर पनि
यी कुराहरू राखिसकेको छु र सरकारलाई दिइसकिएको छ। अब मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो अभियानमा तपाईहरुले प्रस्तुत गर्ने विचारहरू, तपाईहरुले प्रस्तुत गर्ने आलोचनाहरू, सुझावहरू या मागहरू जे जति हुन्छन्, अहिले पनि यहाँ थुप्रै ज्ञापन पत्र आइ नै सकेको छ, त्यसलाई पनि केन्द्रित गरेर, किनकि भोलि पोखराको सभा सकिएपछि हामी काठमाडौँ फर्किँदैछौँ र बजेट वक्तव्य नगएसम्म हामी काठमाडौँमै रहनेछौँ र मध्य पहाडी लोकमार्ग अन्तर्गत जे जति सुझावहरू आएका छन्, विचारहरू आएका छन्, तिनलाई केन्द्रित गरेर सरकारलाई दबाब दिने तरिकाले पनि, उत्प्रेरित गर्ने तरिकाले पनि हामी त्यसलाई प्रस्तुत गर्नेछौँ। यस अर्थमा यो अभियान साँच्चै राष्ट्रिय अभियान बन्यो। त्यति मात्रै होइन, कमरेडहरू र मित्रहरू, यो अभियानमा सरकारका सुरक्षा निकायहरूको पनि असाध्यै राम्रो समन्वय हामीले देख्यौं, भेट्यौं। झापादेखि कञ्चनपुर, बैतडीदेखि कुस्मासम्म, पर्वतसम्म, जहाँ कहीँ प्रमुख जिल्ला अधिकारीदेखि सुरक्षा निकायका प्रमुख र सबै सुरक्षा निकायहरूको कोअर्डिनेसन पनि निकै राम्रो भएर उहाँहरूको साँच्चै चाहना यो अभियान सफल होस्, देशमा राजनीतिक स्थायित्व आओस्, देशमा सकारात्मक परिवर्तन होस् भन्ने चाहना हामीले सर्वत्र महसुस गर्यौं। यस अर्थमा हामीले ती सबैलाई धन्यवाद दिएका छौं। त्यति मात्रै होइन, हामीलाई आलोचना गर्नेहरूले पनि आलोचना गर्दा गर्दै पनि अब हाम्रो आशा, हाम्रो भरोसा तपाईहरुमाथि छ भन्न कसैले पनि छुटाउनु भएन। त्यसकारण हामीले के महसुस गरेका छौं भने यो अभियान अन्तर्गत अगाडि बढ्दै जाँदा हाम्रो पार्टीको, हाम्रा पार्टीका सबै नेता साथीहरूको र अध्यक्षको हैसियतले मेरो जिम्मेवारी अझ धेरै बढेको जनताप्रति, राष्ट्रप्रति सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको यात्रामा हाम्रो आवश्यकता र महत्व, जिम्मेवारी र भारी अझ बढी बढेको महसुस हामीले गरेका छौं। र आज पर्वतमा पनि यो जनसंवाद कार्यक्रम मार्फत तपाई जिज्ञासा राख्ने कमरेडहरूले यहाँ उद्घोषण गर्दै जाँदा उद्घोषक कमरेडका प्रस्तुतिहरूले स्वागत मन्तव्यमा यहाँ जे जति कुरा राख्नुभयो, स्वागत मन्तव्यकर्ता कमरेडले सबैको सामूहिक रूपले एउटा के भाव देखा पर्यो भने यो अभियान सफल हुनुपर्छ र यसले देशमा एउटा नयाँ परिस्थिति सिर्जना गर्नुपर्ने हुन्छ, जनतामा देखा परेको निराशालाई चिर्नुपर्ने हुन्छ, आशा जगाउनु पर्ने हुन्छ भन्ने भाव नै देखियो। र एउटा कुरा, हामीले हुलाकी मार्ग अभियानबाट अगाडि बढ्दै गर्दा होस् या अहिले मध्य पहाडी लोकमार्गबाट अगाडि बढ्दै गर्दा होस्, सबैतिर राष्ट्रिय एकता प्रवर्धन र सुदृढ गर्ने आकांक्षा व्यक्त भयो। कहिलेकाहीँ पहाडमा बस्ने तपाईँ हामीहरूको मनमा मधेस भनेपछि यिनीहरू अलि भन्या जति देशभक्त छैनन् कि, भन्या जति राष्ट्रवादी छैनन् कि भन्या जस्तो हिजोका राजा महाराजाहरूले धेरै वर्षदेखि त्यो दिमागमा त्यो हालिदिने कोसिस गरे। तर हामीले व्यवहारद्वारा चाहिँ के देख्यौं र के साबित भयो भने मधेसको जनता पहाडको जनता भन्दा कम राष्ट्रवादी छैनन्, बरु कतिपय अर्थमा बढी राष्ट्रवादी छन्। सीमा क्षेत्रमा बसेर सीमानाको रक्षा गर्ने कुरा, नेपालको हित र नेपाली संस्कृति र नेपाली मौलिकताको रक्षा गर्ने कुरामा उहाँहरू अझ बढी सजग सचेत हुनुहुन्छ भन्ने कुरा हामीले प्रत्यक्ष देख्यौं। हुन त मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मधेसमा संविधानका विरुद्ध रिजर्भेसन सहित निकै ठूलो आन्दोलन थियो। राष्ट्रिय एकता नै केही खलबल पो हुने हो कि भन्ने प्रश्नहरू पनि मानिसहरूको मनमा त्यति बेला जन्मिने गरेको थियो। त्यस्तो जटिल संविधान घोषणा भएको छ, संविधान अनुसार लोकतान्त्रिक निर्वाचन नै नहुने पो हो कि भन्ने प्रश्न पनि त्यति बेला थियो। तर मधेसको जनतालाई विश्वास गरेर आन्दोलनमा लागेका जनता र राजनीतिक दलहरूलाई भरोसामा लिएर संवाद र समझदारीको तरिकाद्वारा सिंगै मधेसको आन्दोलनलाई सहमतिमा ल्याएर अनि
सिङ्गो राष्ट्र मधेस पहाड हिमाललाई एकैसाथ निर्वाचनमा केन्द्रित गर्ने अवसर जुट्दाखेरि पनि हाम्रो पार्टीले र मैले प्रधानमन्त्रीको हैसियतले के महसुस गरेको थिएँ भने ठिक ढङ्गले सम्बोधन गर्यो भने, ठिक ढङ्गले डिल गर्यो भने, भनौँ न संवाद गर्यो भने मधेसको जनताले राष्ट्रप्रति, राष्ट्रको एकताप्रति, परिवर्तनप्रति, प्रगतिप्रति समझदारीमा आउँछन् भन्ने विश्वास त्यति बेला कायम भएको थियो। मधेसमा रहेका सबै आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम सबै समुदाय फेरि एक ढिक्का भएको अनुभव हामीलाई थियो। यो पटक हुलाकी मार्ग केन्द्रित अभियानमा जाँदा कतिपय मानिसहरूले हामीलाई मधेसमा त अलि खतरा हुन्छ, सुरक्षालाई बढी ध्यान दिनु, यति धेरै नेता एकैसाथ जाँदा राम्रो हुँदैन कि, कसैले कसैमाथि केही खतरा पो आउने हो कि भन्ने थुप्रै सकारात्मक सोच उहाँहरूको भावनालाई म केही भन्न खोजेको होइन, त्यस्ता प्रश्न थिए। तर हामीलाई के विश्वास थियो भने मधेसमा मधेसी जनता प्रति हामीलाई भरोसा थियो र हाम्रो प्रशासन, हाम्रो सुरक्षा संयन्त्र, सेक्युरिटी फोर्स प्रति पनि हामीलाई विश्वास थियो। अनि झापाबाट कञ्चनपुरसम्म पुग्दा हाम्रो विश्वास सही साबित भयो। हामी सबै बडो सुरक्षित, साँच्चै एउटा ठुलो उभारका साथ मधेसका के वृद्ध वृद्धा, के युवा युवती, के बाल बच्चा सबैले यति ठुलो उत्साहको साथ हामीलाई सहयोग र समर्थन गरे। त्यसको व्याख्या गर्दा साँच्चै संवेदनशील हुने स्थिति देखियो। र मध्य पहाडी लोकमार्गमा हामी प्रवेश गरेपछि हामीले फेरि एउटा नयाँ उत्साह देख्यौं। मध्य पहाडी लोकमार्गमा चाहे हुलाकी मार्ग हो, चाहे मध्य पहाडी लोकमार्ग, यी दुईटै मार्गसँग हामी माओवादी केन्द्रको र म प्रधानमन्त्रीको हैसियतले मेरो र पार्टी सिङ्गैको पनि गहिरो राजनैतिक र भावनात्मक सम्बन्ध छ। तपाईहरुले यसो हेर्दा हुलाकी मार्ग किन भने होला भन्ने पनि लाग्न सक्छ। हुलाकी मार्ग वर्षौंदेखि अलपत्र परेको थियो। भारतले बनाउने भनेर सहमति भयो कति दशक पहिले, तर त्यो निर्माण प्रक्रिया केही सुरु मात्रै भएर अलपत्र भयो। अब कहिले हुने कहिले नहुने अवस्थामा थियो। मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी पाएपछि भारत सरकारसँग अलिक सिधा सिधा संवाद गरेर बनाउने हो भने बनाउन पर्यो, बनाउने होइन भने भन्न पर्यो। मधेसको लागि दक्षिण सिमाना बस्ने लाखौं र करोड जनताको लागि त्यो लाइफलाइन हो, जीवन रेखा हो। त्यहाँको जनताको आर्थिक, सामाजिक, राजनीतिक परिवर्तनका निम्ति भनेपछि प्रधानमन्त्री नरेन्द्र मोदीले हामी बनाउँछौं, तपाई गएर के गर्न पर्ने हो सुरु गरिदिनुहोस् भनेपछि म फर्केर आएर मधेसको सिरा जिल्लाको बरियारपट्टी भन्ने ठाउँबाट शिलान्यास गरेपछि अहिले मध्य पहाडी लोकमार्ग अब निर्माणको अन्तिम चरणमा पुगेको छ। 2/3 भन्दा बढी हुलाकी मार्ग 2/3 भन्दा बढी त्यो निर्माण प्रक्रियातिर अगाडि बढेको छ। केही पुलहरू केही ठाउँ बन्न बाँकी छ। त्यसकारण हुलाकी मार्ग केन्द्रित भन्नुको हाम्रो तात्पर्य राजनीतिक पनि छ, भावनात्मक पनि छ, संवेदनशीलता पनि छ, हाम्रो जिम्मेवारी पनि छ। मानव विकास सूचकाङ्कको दृष्टिकोणले सबभन्दा पछि परेको जनता मधेसमा नै छ, तराईमा नै छ। त्यसकारण ती जनतालाई सचेत बनाउने, जागरुक गर्ने र तिनलाई अगाडि लिएर आउने र उनका समस्याहरूलाई राष्ट्रिय रूपमा स्थापित गर्ने र समाधानको निम्ति पहल गर्ने हाम्रो जिम्मेवारी थियो। त्यसकारण हामीले हुलाकी मार्ग केन्द्रित अभियान भनेर चलायौं। त्यहाँका सबभन्दा गरिब मजदुर किसानहरूसँग, त्यहाँका सबै शहीद बेपत्ता योद्धा परिवारसँग उनीहरूसँगै बस्यौं, उनीहरूसँगै खायौं, उनीहरूका दुःख नजिकैबाट आफैले बिहोरेर अनुभूत गर्यौं। र अहिले मध्य पहाडी लोकमार्गमा आउनुको पछाडिको पनि हाम्रो विशेष अर्थ र महत्व छ। यहाँहरूलाई सायद थाहा भइसकेकै छ। गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्ने अवसर माओवादी केन्द्रलाई मिलेपछि, म पहिलो गणतन्त्रको प्रधानमन्त्रीको जिम्मेवारी पाएपछि मेरो दिमागमा जे कुरा थियो, यो देशको एकतालाई अझ बलियो पार्न, यो देशमा आर्थिक गतिविधि र क्रियाकलापलाई गतिशील बनाउन
र जनता हाम्रो बहुजातीय बहुभाषिक बहुसांस्कृतिक भौगोलिक विविधता भएको देशमा बलियो राष्ट्रिय एकता कायम गर्न अनि पहाड हिमालमा फल्ने फलफूलहरू जडीबुटीहरू तुरुन्तै काठमाडौँ र देशका अन्य शहरमा पुर्याउन, तराई र पहाडमा फल्ने खेतीपाती जे जति छ त्यो सबै तुरुन्तै हिमालमा पुर्याउनको लागि अर्को एउटा पूर्व पश्चिम राजमार्ग जसलाई मध्य पहाडी लोकमार्ग भनियो त्यसको मैले परिकल्पना गरेर प्रस्ताव गरेँ पहिलो क्याबिनेटबाट र अहिले त्यो मध्य पहाडी लोकमार्ग पनि 3 भागमा 2 भाग बनिसकेका छ, त्योभन्दा बढी बनेको छ, केही बाँकी छ र त्यही मार्ग मार्फत हामी आउनुको अर्थ आफ्नै प्रस्तावमा राष्ट्रिय एकता सुदृढ गर्न, जनताको बीचको आर्थिक सामाजिक र सांस्कृतिक सम्बन्धलाई बलियो बनाउने सपना सहित कोरिएको चाहिँ यो खाका मध्य पहाडी लोकमार्ग अनि साथसाथै उत्तर दक्षिण कोरिडोर पनि त्यति बेलै प्रस्तावित गरिएको थियो। म तपाईँ सबै कमरेडहरू र मित्रहरूलाई गम्भीरतापूर्वक यो विषयमा विचार गरिदिन अपिल गर्न चाहन्छु। आज मध्य पहाडी लोकमार्ग बागलुङमा त सबभन्दा धेरै लामो मध्य पहाडी लोकमार्ग परेको छ, पर्वतमा नै परेको छ र यसले मध्य पहाड र हिमाल समेतका जनताको जीवनमा एउटा नयाँ आर्थिक परिस्थिति तयार पार्दैछ र हामी त्यसैलाई प्रोत्साहन गर्नको लागि अनि मधेस र पहाडलाई हिमाललाई जोडेर एउटा नयाँ राजनीतिक र परिस्थिति र राष्ट्रिय स्वाधीनताका पक्षमा एउटा बलियो आधार तयार पार्ने उद्देश्य चाहिँ हामी अहिले हुलाकी हुँदै मध्य पहाडी या पुष्पलाल मार्गमा केन्द्रित छौं। आदरणीय जनसमुदाय, साँच्चै नै हामीलाई के महसुस भएको छ भने यो लोकमार्ग सम्पूर्ण रूपले बनिसकेपछि हाम्रो अर्को एउटा सपना त्यति बेला जति बेला मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण कोरिडोरको प्रस्ताव राखियो त्यति बेला हाम्रो दिमागमा भएको कुरा के चाहिँ हो त, हामीले चाहेको सपना के हो भने आन्तरिक बसाई सराई जो व्यापक रूपमा बढेर पहाड खाली हुँदैछन्, पहाडको जनतालाई पहाडमा नै रोजगारी, पहाडमा नै उद्योग विकास समृद्धिको यात्रा र पहाडमा नै रोक्ने सपना पनि मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण कोरिडोरको प्रस्ताव राख्नुको पछाडिको हाम्रो उद्देश्य थियो। अनि अहिले अन्तर्राष्ट्रिय बसाई सराई अहिले त मध्य पूर्व र विश्वका विभिन्न देशमा नेपाली युवा युवतीहरू जाने जो क्रम बढेको छ त्यसलाई रोक्नको लागि पनि मध्य पहाडी लोकमार्ग अथवा पुष्पलाल मार्ग अन्तर्गत 10 वटा शहर बनाउने प्रस्ताव पनि हामीले गरेको। 10 वटा अलिकति नमुना शहर बनाएर त्यहाँ कृषि, उद्योग, जडीबुटी, पर्यटन या विकासको एउटा प्रक्रिया अगाडि बढाएपछि युवाहरू त्यही रोकिनुपर्छ भन्ने उद्देश्य पनि हाम्रो थियो। बसाई सराईको जो विकराल समस्या तपाईँ हामीले भोगेका छौँ र विदेशमा जाने जो प्रक्रिया देखिएको छ त्यसलाई रोक्ने उद्देश्य पनि यी लोकमार्गहरू निर्माण गर्नुको पछाडिको कारण र 10 वटा शहर पहाडमा बनाउने नमुना शहरहरू भन्नुको पछाडिको हाम्रो उद्देश्य पनि त्यही नै हो। तर दुर्भाग्य अहिले मध्य पहाडी लोकमार्ग अब निर्माण प्रक्रिया पूरा हुँदैछ, थुप्रै अस्पताल भवनहरू बन्दैछन्, थुप्रै विद्यालय भवनहरू भूकम्पपछि त अझ आधुनिक भवनहरू बनेका छन्। तर हामी सबैको दिमागमा एउटा चिन्ता बसेको छ कि भवन त स्कुलका राम्रा राम्रा ठुला ठुला परैबाट देखिने बनेका छन्, पढ्ने विद्यार्थीहरूको संख्या घट्दै गएर कोही ठाउँमा त विद्यार्थी भन्दा शिक्षक बढी भने जस्तो विडम्बना हामीले देखेका छौँ। बाटो त बडो राम्रा राम्रा बाटा बनेका छन्, बाटामा हिँड्ने गाडी पनि त्यति हिँड्दैनन्। हो त हामी पश्चिमतिर हेरेको त गाडी त देखिँदैन, बाटो बडो राम्रा छन्, चिल्लो छ, तर गुड्ने गाडी छैनन्, व्यवसाय छैन। 10 वटा शहर बनाउने भने ठाउँ त ती शहर भन्ने ठाउँमा झन् मान्छे छैनन्। यो परिस्थितिको हामीले अन्त्य गर्नु छ। हुन त हामी मध्य पहाडीमा प्रवेश गरेपछि बैतडीदेखि यहाँसम्म आउँदा हामी जनतामा जो उत्साह देखा पर्यो, जनतामा जुन जिज्ञासा देखा परेको छ यो अभियान साँच्चै के अभियान हो त यो माओवादी केन्द्रले सुरु गरेको भन्ने प्रति
शिक्षकहरूमा, कर्मचारीहरूमा, बुद्धिजीवीहरूमा, नागरिक समाजमा, व्यवसायीहरूमा, सबैमा निकै ठुलो जिज्ञासा देखियो। तपाईहरुले हेरेर हामी जहाँ पुगेका छौं, हामीले सोचेको भन्दा कति बढी जनसंख्या, जनमत त्यहाँ जुटेको छ। जनता जुटेको हुन्छ भने त त्यो हेर्दा त यस्तो लाग्छ कि कहाँ विदेश गएकै रहेछन् नेपालीहरू। थुप्रै युवाहरू पनि केन्द्रित भएका छन् भने त धेरै त गएकै रहेछन् भने जस्तो त पर्यो हामीलाई। तर फेरि सबैतिर हिसाब गर्दा त मान्छे त गइराखेकै छन् बाहिर। त्यहाँदेखि यसलाई रोक्ने पनि हाम्रो यो अभियानको उद्देश्य हो। तराई मधेसमा पनि पहाडमा पनि कसरी हाम्रो युवा जनसंख्यालाई देशभित्रै रोजगारीको आशा जगाउने, देशभित्रै विकास र समृद्धिको सम्भावना बारे बताउने र उहाँहरूलाई देश फर्किन र देशभित्रै काम गर्नको लागि उत्प्रेरित गर्ने भन्ने पनि हाम्रो यो अभियानको उद्देश्य हो। र मलाई लाग्छ हामीले जति हामीलाई हरेक जिल्लामा स्वागत गरिएको छ र ठूलो जिज्ञासाको साथ, उत्साहको साथ नागरिकहरू केन्द्रित भएका छन्, त्यो हेर्दा हामी हाम्रो उद्देश्यमा एक हदसम्म सफल भएको हामीलाई महसुस भएको छ। हाम्रो यो अभियानले जनतामा नयाँ आशा, नयाँ भरोसा, नेपाललाई माया गर्ने, किनकि एउटा प्रवृत्ति यो सोसियल मिडिया आएपछि चाहिँ एउटा प्रवृत्ति असाध्यै नेगेटिभ मात्रै सोच्ने प्रवृत्ति देशमा देखा पर्यो, जसको कुनै विचार हुँदैन, जुन मान्छेले कुनै त्याग गरेका हुँदैनन्, देशको निम्ति तपस्या गरेका हुँदैन, सोसियल मिडियामा हावा कुरा गरेको भरमा, काम न काजका कुरा हो हल्ला गरेको भरमा यी पो राम्रा हुन् कि भन्ने भ्रम पर्ने जो स्थिति बन्यो, यो हामी सबै सचेत नागरिकको लागि, सबै जिम्मेवार राजनीतिक दल, नेता, कार्यकर्ताको लागि, बुद्धिजीवीका लागि गम्भीर रूपले विचार गर्नुपर्ने समस्या हुन आएको छ। र हामी सबैले हाम्रो देशमा केही छैन, हाम्रो देशमा केही हुन सक्दैन भन्ने नकारात्मक भाष्यको ठाउँमा हाम्रो देशमा जति धेरै चिज दुनियाँको कुनै पनि देशमा छैन। प्राकृतिक साधन स्रोतदेखि जल, जमिन, जंगल, जडीबुटी यावत चीजले हामी सम्पन्न देश हौं, प्रचुर सम्भावना भएको देश हौं र हामीले खालि हामीसँग भएको साधन स्रोतको सही सदुपयोग गर्ने कुरा र सरकारले राजनीतिक स्थायित्व र नीतिगत सुधारद्वारा विकास र समृद्धिको एउटा वातावरण बनाउने कुरा हामी कहाँ आवश्यक छ। त्यसकारण हामीले, तपाईहरुले याद गर्नुभएको होला, गत साल नीति कार्यक्रम र बजेट बनाउने बेलामा हामीले सबैतिर सन्तुलित विकासको कोसिस गर्दा गर्दै पनि कर्णाली जस्ता, मधेस जस्ता प्रदेशहरूमा अलिक विशेष प्याकेज हामीले घोषणा गर्यौं। दलितहरूको निम्ति, महिलाहरूको निम्ति र पिछडिएको समुदायको निम्ति विशेष प्याकेज घोषणा गर्यौं। र मैले यहाँ के चाहिँ भन्न चाहन्छु भने, खास गरी विदेशमा जाने ट्रेन प्रवृत्ति जुन छ युवाहरूमा, त्यो प्रवृत्तिलाई रोक्नको लागि हामीले रिटर्नी सेन्टर भनेर जो बनेको छ, रिटर्नी सेन्टर भने विदेशमा गएर काम गरेर देशभित्रै गएर हामी काम गर्छौं भनेर फर्केका युवाहरू, तिनीहरूलाई प्रोत्साहित गर्नको लागि अरबौं बजेट छुट्यायौं हामीले गत साल। र उनीहरूलाई तालिम दिने, उनीहरूको सिप र ज्ञान अनुसारका व्यवसायमा लगाउने र रोजगारी सृष्टि गर्ने एउटा विस्तृत योजना बनायौं। तपाईहरुलाई थाहा छ, पोहोर सालको नीति कार्यक्रम तपाईहरुले एकचोटि फेरि पल्टाएर हेर्नुभयो भने विदेशबाट फर्काउने एउटा योजनाको रूपमा हामीले सार्यौं, तर दुर्भाग्य अहिलेको सरकारले त्यसलाई हटाइदियो। तपाईहरुले हेर्नुभयो भने हामीले दलितहरूको विकासको निम्ति विशेषाधिकार मात्रै होइन, सर्वाधिकार सम्पन्न दलित विकास प्राधिकरणको प्रस्ताव मात्रै गरेनौं, क्याबिनेटबाट डिसिजन गर्यौं। तर दुर्भाग्य अहिलेको सरकारले दलितको नाम पनि उच्चारण गरेका छैन नीति कार्यक्रममा। हेर्नु होला कति फरक हुँदो रहेछ जनताप्रति संवेदनशील, विकास र समृद्धिप्रति संवेदनशील सरकार र असंवेदनशील सरकारको बीचमा। यो तुलना तपाईँ हामी सबैले गरेर हेरे हुन्छ। अहिले म कसैलाई गाली गर्न उभिएको होइन, यथार्थ त्यस्तै देखिएको छ। तपाईहरुले
भन्नुभयो, तपाईहरुले देख्नुभयो। म प्रधानमन्त्री, हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री र गृहमन्त्री भएको बेलामा हामीले संकल्प गरेका थियौं यो देशबाट जबसम्म भ्रष्टाचार जो संस्थागत भएको छ माथिदेखि तलसम्म, मुख्यतः माथि मुहानमा जो भ्रष्टाचार भएको छ त्यसमाथि हस्तक्षेप नगरेसम्म यो देशमा विकास र समृद्धिको यात्रा सुरु गर्न सकिँदैन भनेर हामीले लडाईँ सुरु गरेकै हो। कमरेडहरू र मित्रहरू, यो सोचे सम्झेर सुरु गरिएको योजनाबद्ध ढंगले भ्रष्टाचारीहरूमाथि हमला गरिएको हो। त्यसमा राजनीतिक दलका नेता, ठूल्ठूला भूमाफियाहरू, अरबौंपति दलालहरू, बिचौलियाहरू, रातारात करोडौं खान पल्किएका, राज्यको जमिन व्यक्तिको नाममा गरेर खान पल्केकाहरूमाथि हामीले कठोरताका साथ जनताको हितलाई, राष्ट्रको हितलाई अगाडि राखेर जस्तोसुकै मूल्य चुकाउन परे पनि चुकाउने। मैले त भनेको थिएँ, सायद सुन्नु पनि भयो होला तपाईहरुले, कति दिन प्रधानमन्त्री हुने हो, यो सरकार कति दिन रहने हो थाहा छैन। 1 महिना रहोस्, 2 महिना रहोस्, राम्रा काम गर्ने, राम्रो कामको निम्ति लडाईँ छेड्ने, छोड्न पर्छ भने फेरि जनतामा गएर हामीले राम्रो गर्न खोजे हुनाले यी दलालहरू र फटाहरूले हामीलाई गर्न दिएनन् भनेर जनताको साथ माग्ने। हामी केही संकल्प लिएर सुरु गरेका थियौं। सुशासनको अभियान, सामाजिक न्यायको अभियान र आर्थिक समृद्धिका निम्ति संकटबाट राहत दिने अभियान। यी तीनटै अभियान सफलताको साथ अगाडि बढ्दै थियो। त्यसबाट आतंकित भएका दलालहरू, बिचौलियाहरू, नोकरशाहहरूले पार्टीका नेताहरूलाई आफ्नो घरमा, होटेलमा बोलाएर कुनै रूपले माओवादी केन्द्रको नेतृत्वको सरकार रहिराख्यो भने हाम्रो त भविष्य बर्बाद हुने नै भयो। तपाईहरुले पनि केही पनि गर्नु भएन, माओवादीलाई यसरी नै भ्रष्टाचारका विरुद्ध अभियान छेड्न दिनुभयो भने तपाईहरु पनि अर्को चुनावमा तपाईहरुको भविष्य पनि अन्धकार हुन्छ। अझ कतिपयले गएर के भन्दियो, ल है अब तपाईको पालो आइ नै सक्यो, बुढा नीलकण्ठ गएर भन्दै नि, ल अब तपाईहरुलाई पक्रिने लास्ट तयारी गरिसके। अनि उता फेरि के अरे बालकोटमा गएर भन्दै नि तपाईलाई पनि पक्रिँदैछन्, तयारी भइरहेछ भन्दै नि फेरि एक थरीले गएर। अनेक षड्यन्त्र प्रपञ्चपछि हामीलाई साँच्चै नै 18 महिनापछि सरकारबाट बाहिर जाने बडो अलोकतान्त्रिक तरिकाद्वारा बाध्य पारियो र संविधान पनि मिचिएको छ। तपाईहरुले सुनिराख्नु भएको छ, म धेरै लामोसँग भन्ने समय छैन। तर अहिले हामीलाई खुसी छ, हामीले साँच्चै जनतामा जाँदा तराई मधेसमा पनि पहाडमा पनि निकै ठूलो भरोसा र विश्वास प्राप्त गरेका छौं। हामीलाई सरकारमै भएका पार्टीका स्थानीय नेता कार्यकर्ताहरूको पनि निकै ठूलो स्वागत र सम्मान प्राप्त भएको छ र यसले एउटा नयाँ राष्ट्रिय एकता बनेको हामीले महसुस गरेका छौं र हामीले सबै ठाउँबाट सरकारलाई खबरदारी मात्रै गरेका छौं। अहिले सरकारलाई हामी तुरुन्तै हटाउनको लागि आन्दोलनको कुरा अझै गरेका छैनौं। हामीले खबरदारी गरेका छौं। प्रतिनिधि सभामा विपक्षी दलको नेताको हैसियतले मैले 2-3 पटक खबरदारी वक्तव्य मार्फत सरकारलाई खबरदारी गरेको छु र सडकबाट पनि हामीले अहिलेसम्म पनि खबरदारी गरेका छौं र अहिले अपार जनसमर्थन हामीलाई प्राप्त भएको छ र हामीले जनताको यो ताकत सहित सरकारलाई अन्तिम पटक फेरि खबरदारी गर्दैछौं। तिमीहरू सच्चिनु जरुरी छ, भ्रष्टाचारीलाई जोगाउने होइन, भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ। अनि आज दिनदिनै आजै मात्रै समाचारमा देखियो 50औं लाख एकै दिनमा घुस खाएर मन्त्रीलाई दिएको भनेर भनेका खबरहरू बाहिर आइरहेका छन्। इमिग्रेसनमा दिनमै 50औं लाखको भ्रष्टाचार भएको छ भन्ने कुरा छताछुल्लो हुन थालेको छ। यही गति यो सरकारले गरिराख्यो भने हामी माओवादीलाई, समाजवादीलाई या इमानदार देशभक्तहरूलाई अपमान गर्ने, हामीले गम्भीर रूपले गरेको खबरदारीलाई गम्भीर रूपले नलिने हो भने एउटा ठूलो आन्दोलनको आँधी फेरि छिटै सुरु हुनेछ र त्यसको नेतृत्व हामी कम्युनिस्टहरू र समाजवादी मोर्चाले नै गर्नेछौं। यो कुरा पनि हामीले सरकारलाई भन्न चाहन्छौं।
र त्यति बेला तिमीहरूले सोच्न धेरै ढिलो भइसकेको हुनेछ। यो खबरदारी पनि हामी गरिराखेका छौं। अहिले यो अभियान अन्तर्गत भएका सबै कुराहरूको असली अर्थ यही नै हो भनेर म तपाईहरुलाई भन्न चाहन्छु। अब अन्तिममा पर्वत जिल्ला धेरै सम्भावना बोकेको जिल्लाभित्र पर्छ। पर्यटन विकासको दृष्टिकोणले, धार्मिक पर्यटनको दृष्टिकोणले, भौतिक पूर्वाधार विकासको दृष्टिकोणले, जलविद्युत विकासको दृष्टिकोणले यो धेरै नै महत्वपूर्ण जिल्लाभित्र पर्दछ। त्यसकारण यहाँको समग्र विकासको निम्ति सानो जिल्ला हुनु एकातिरबाट राम्रो कुरा हो, अर्कोतिरबाट अलिकति फेरि अप्ठ्यारो कुरा पनि हो। अस्ति हामी रुकुम जिल्लामा यो अभियान पुग्दा रुकुममा त सबभन्दा थोरै रुकुम पूर्वमा त्यहाँ त 60,000 वरिपरि मात्रै जनसङ्ख्या छ, सबभन्दा सानो। त विकास गर्ने योजना बनाउनको लागि जति सानो भयो त्यति राम्रो। प्रत्येक चाहिँ नागरिकलाई नै प्रत्यक्ष सेवा प्रदान गर्न सजिलो हुने हुन्छ। त्यसकारण किन विकासलाई गति नदिने भनेका थियौं। यहाँ पनि यो पनि एउटा सानो जिल्लाभित्र विकास गर्न सजिलो जिल्ला पनि हो भन्ने मलाई लाग्छ। यहाँ शिक्षा, कृषि, पर्यटन, जलविद्युत र पूर्वाधार विकासको दृष्टिले यो जिल्ला धेरै अगाडि छ। माटेको लेकदेखि पञ्चासे, डहरे लेक, मल्ला, पैयुँकोटदेखि शालिग्रामसम्मका सांस्कृतिक पर्यटकीय गन्तव्य र तिनको विकासको प्रचुर सम्भावना भएको जिल्ला हो। कालीगण्डकी मोती खोलाको करिडोरमा विकासको सम्भावना र त्यसको केन्द्रीकरणको सम्भावना र आवश्यकता निकै बढिरहेको छ। बसाइसराई रोक्नको लागि यहाँ कृषि उत्पादन र उत्पादकत्व वृद्धिको पनि त्यत्तिकै सम्भावना छ र बजारीकरणको सम्भावना पनि छ। विकासका बारे चासो राख्दै विभिन्न प्रतिबद्धता पहिले पनि मैले व्यक्त गरेको थिएँ। मैले आफ्ना प्रतिबद्धता मूलभूत रूपमा सम्बोधन गरेको छु। पछिल्लो पटक प्रधानमन्त्री हुँदा र हाम्रै नेतृत्वमा अर्थ मन्त्रालय हुँदा बजेट वक्तव्य मार्फत पनि पर्वत जिल्लाको विकासलाई सम्बोधन गर्न धेरै जोड बल गरिएको छ र त्यसलाई निरन्तर अगाडि बढाउन हाम्रो कोसिस रहनेछ। यहाँ सड़क पूर्वाधार, कृषि, पर्यटन, खेलकुद, सिंचाई लगायतका विविध परियोजनालाई बजेटमा हामीले सम्बोधन गरेका छौं र तिनलाई अगाडि बढाउनको निम्ति निरन्तर पर्वतका जिल्लाको साथ, जनताको साथमा रहने म विश्वास दिलाउन चाहन्छु। विकास गाउँतिर पुगेको तर गाउँ खाली भएको भन्ने मैले अघि नै भने। अब त्यसमा हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि स्थानीय तहबाट समाजवाद उन्मुख अर्थतन्त्रको जग बसाउनु पर्छ। हामीले आफ्नो नेतृत्वमा भएका 123वटा पालिकालाई केन्द्रित गरेर त्यहाँको भौगोलिक विशेषता, त्यहाँको संस्कृति, इतिहास, त्यहाँको उत्पादन प्याटर्न, त्यहाँको जातीय संस्कृति समेतको अध्ययनको आधारमा हामीले ठोस योजना साथ विकास गर्न पर्यो भनेर तालिम सुरु गरेका छौं र अब विज्ञहरूद्वारा अवलोकन गर्न सुरु गरेका छौं। हामीले योजनाबद्ध ढंगले धेरै बल नगर्दै पनि यो अभियानमा हामीले थाहा पायौं कि देशभरि चाहिँको मूल्याङ्कन, यो स्थानीय तहको मूल्याङ्कन गर्ने समिति जो माओवादीको होइन, त्यो सब स्वतन्त्र समिति हो, उसले गरेको मूल्याङ्कन अनुसार देशभरि स्थानीय तहमा 1 नम्बर पालिका माओवादी केन्द्रले नेतृत्व गरेको धादिङको बेनीघाट रोराङ गाउँपालिका देशभरि 1 नम्बरमा पर्यो। समृद्धिको दृष्टिकोणले, सुशासनको दृष्टिकोणले र सामाजिक सेवाको दृष्टिकोणले। 2 नम्बरमा को पर्यो भन्दा त्यो पनि माओवादीकै पर्यो। गुल्मीको रुरु गाउँपालिका त्यो देशभरिका पालिका मध्ये दोस्रोमा पर्यो। तेस्रोमा पनि माओवादीकै पर्यो। त्यो दाङ जिल्लाको राप्ती पालिका देशभरिको तेस्रोमा पर्यो। अस्ति हामी दैलेखमा आउँदै गर्दा भगवतीमाई गाउँपालिका देशभरिकोमा 6औंमा परेछ र 11 र 25 मध्ये 11वटा माओवादी केन्द्रका मात्रै परेछन्। यो कुरा तपाईँ सबै कमरेडहरूले जनतालाई बुझाइदिन पर्यो। कसले साँचो अर्थमा विकास गर्छ, कसले विनाश गर्छ भन्ने कुरा तथ्यहरूद्वारा प्रमाणित भएको छ। हामीले पहिलोचोटि सरकार हुँदा गरेका काम, चाहे त्यो
यही मध्य पहाडी लोकमार्गको प्रस्ताव होस्, चाहे 30,000सम्म ऋण लिएका किसानहरूको ऋण मुक्त गर्ने कुरा होस्, दोस्रो पटक लोड सेडिङ अन्त्य गर्ने कुरा होस्, या तराई मधेसलाई विश्वासमा लिएर चुनावतिर देश लैजाने कुरा होस्, या अहिले सुशासन, सामाजिक न्याय र समृद्धिको कुरा होस्, यो सबै माओवादी केन्द्रकै नेतृत्वमा भएको कुरा तपाईहरुले जनतालाई राम्रोसँग बुझाइदिनु होला। अहिले यति हुँदाहुँदै पनि हामीले केही कमजोरी गर्यौं, जनतासँग जति नजिक सम्बन्ध बनाएर जनताका आवश्यकता र चाहनाहरूलाई सम्बोधन गर्न जति तागत लगाउन पर्थ्यो हामीले त्यति तागत लगाउन सकेनौं। हाम्रा पनि केही कमी रहे भनेर आत्मसमीक्षा गरेर हामी जनताको अगाडि खुलस्त भनेका छौं। हामी सच्चिन चाहन्छौं, हामी सच्चिने उद्देश्यले फेरि जनतालाई समाजवादको यात्रामा लिन आएका छौं। हामीले भनेका छौं र जनताले पनि हामीलाई साथ दिन पर्यो। माओवादी केन्द्र र समाजवादीहरू बलियो भयो भने मात्रै दलितहरूको हित हुनेवाला छ, महिलाको हित हुनेवाला छ, यो देशका सबै मजदुर, किसान र व्यवसायीहरूको हित हुनेवाला छ, आर्थिक विकासले गति लिनेवाला छ, दलाल पुँजी नियन्त्रण हुनेवाला छ, राष्ट्रिय पुँजीको विकास हुनेवाला छ, राष्ट्रिय व्यवसायहरू फुल्न फल्न सक्नेछन् भन्ने कुरा हामीले भनेका छौं। तर त्यसको निम्ति माओवादीको हात बलियो बनाइदिनु पर्यो जनताले। अर्को पटक माओवादी र समाजवादीहरूको हात बलियो भयो भने मात्रै यो देशमा व्यथिति र अराजकताको अन्त्य हुनेछ, भ्रष्टाचार नियन्त्रण हुनेछ भनेर हामीले अपिल गरेका छौं। आज जति पनि साथीहरूले कुरा राख्नुभयो शिक्षा सम्बन्धी, तपाईलाई यति भनेर म चाहिँ छोटोमा भन्न चाहन्छु, उच्च शिक्षा आयोग सुधार आयोग हामीले बनाएका थियौं। त्यो प्रतिवेदन अघिल्लो सरकार, मभन्दा अघिल्लो सरकारहरूले लुकाएर राखे, किन त्यो प्रतिवेदन अनुसार शिक्षा नीतिमा परिवर्तन गर्नुपर्ने भयो, शिक्षामा लगानी बढाउनु पर्ने भयो, विदेश जाने विद्यार्थीलाई देशभित्रै रोक्नको लागि गुणात्मक शिक्षाको व्यवस्था गर्नुपर्ने भयो। त्यस्ता सुझाव थिए कि धेरै विज्ञहरूले धेरै मेहनत गरेको तयार पारेको प्रतिवेदन थियो, लुकायो अघिल्ला प्रधानमन्त्रीहरूले। यो बुझ्नु होला तपाईहरुले। अनि म फेरि प्रधानमन्त्री भएपछि त्यसलाई खोजेर ल्याएर शिक्षा मन्त्रालयलाई गो हेड अगाडि जानुहोस्, शिक्षामा सुधार नगरिकन यो देशमा स्थिरता, सुशासन, सामाजिक न्याय र एउटा नयाँ चाहिँ कार्यशैली सम्भव छैन। त्यो लागू गर्न मात्र थालिएको थियो, सरकार दलालहरूले हट्न बाध्य पारे। तपाईहरुले यो कुरा बुझिराख्नु भएको छ। त्यस्तै विद्यालय शिक्षा ऐन बनाउनको लागि धेरै वर्षदेखि लट्किएर बस्यो। शिक्षकहरूले पटक पटक आन्दोलन गरे, हामीले शिक्षकहरूसँग सम्झौता गर्यौं। सम्झौता अनुसार ऐन अगाडि बढाउने जमर्को गर्यौं र ऐनलाई सदनमा पुर्याइयो। त्यो ऐन यदि माओवादी केन्द्रको नेतृत्वको सरकार हुँदैन थियो भने त्यो ऐन सदनमा पुग्नेवाला पनि थिएन, किनभने कैयौं वर्षदेखि रोकेर बसेको थियो। अहिले पुग्यो। फेरि शिक्षक आन्दोलित भएपछि 15 गतेसम्म, असार 15सम्म शिक्षकका माग पूरा गरिन्छ भनेर सम्झौता गर्न त हामीले बाध्य पार्यौं सरकारलाई। तर तपाईहरुले सुन्नुभयो होला, सभामुखले बेला बेलामा वक्तव्य दिनुहुन्छ, बन्दैन, हुन सक्दैन, असारमा शिक्षकहरूको माग पूरा हुन सक्दैन भनेर उनले बोलेकै छ। त्यसकारण यो डबल स्ट्यान्डर्ड जो सरकारमा बस्ने मान्छेहरूको छ, यो सबै कारणले पनि हामी सबै एक भएर आवाज नउठाउने हो भने, हामी सबै एकताबद्ध भएर व्यथिति र अराजकताका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा एकगट नहुने हो भने यो देश झन् ठूलो दुर्घटनातिर जान सक्छ। हामी त्यही अपिल गर्न तपाईहरुको अगाडि छौं। व्यवसायमा पनि दलाल पुँजीपति र केही मुठीभर बिचौलियाका हातमा देशको अर्थतन्त्र रहँदासम्म तपाईँ हामी जति कराए पनि विकासले गति लिन सक्दैन। ती दलाल र बिचौलियाको हातबाट राष्ट्रिय पुँजीपतिहरूको हातमा विकासलाई, मध्यम वर्गको हातमा र जनताको हातमा विकासलाई ल्याउन सक्दा मात्रै अनि व्यवसाय फस्टाउन थाल्छन्। जसरी मैले भने, हामीले पूर्वाधार विकास चाहिँ आर्थिक गतिविधि अगाडि बढाउन भनेर, त्यसकारण हामीले यो पटक के सोचेका छौं भने, अब हामी विगतमा अलि कंग्रेससँग, एमालेसँग, कहिले कोसँग समीकरण गर्दा हामीलाई पनि अलिअलि रोग सरेकै हो। अनि थाहा पायौं हामीलाई रोग लाग्न थाल्यो है। अब
कारण यो रोगबाट मुक्ति पाउने कसरी त? यो रोगबाट मुक्ति पाउने चाहिँ भनेको हाम्रै जनताको घर दैलोमा गएर जनतासँग संवाद गरेर मात्रै यो उपचार हुन्छ र हामी सन्चो हुन्छ भनेर हामी तपाईहरुको अगाडि छौं। यसको मर्म बुझ्नु होला, हामी त्यत्तिकै हिँडेको होइन र हामी भनेका छौं अब कसैको पैसा चाहिँ टेकिँदैन। टेकिन्छ भने जनताको आड भरोसामा मात्रै टेकिन्छ, अरू कुनै फटाको घरमा टेकिँदैन। अति भयो हाम्रो सोझोपन, हाम्रो उदारताबाट यति फाइदा उठाए फटाहरूले अब चाहिँ हामी जनता बाहेक अरूमा भरोसा गर्दैनौं भन्ने संकल्प सहित तपाईहरुको साथमा आएका छौं। हात बलियो बनाउनुहोस्, भ्रष्टाचारलाई हामी नियन्त्रण गर्नेछौं, विकासलाई गति दिनेछौं, राष्ट्रिय पुँजीको विकास गर्नेछौं र समाजवादतिरको यात्रा आरम्भ गर्नेछौं। यही अपील तपाईहरुसँग गर्दै आउने 84 मा हामीलाई अहिले नै हुने हो भने त मलाई त कहिलेकाहीँ म अलिअलि सेन्टिमेन्टल मान्छे पनि छु, तपाईहरुलाई थाहा छ। अहिले नै चुनाव हुन त माओवादी जित्यो। हुलाकी मार्गमा 1 करोड मान्छेसँग भेटेर आइएको छ, सबैको जय जयकार छ, मध्य पार्टीमा नि त्यही छ। तर अब चुनाव आउनु त अझै 2.5 वर्ष बाँकी छ। अब 2 वर्ष स्थानीय चुनाव आउनु त 2 वर्ष मात्रै बाँकी छ, केन्द्रीय चुनाव 2.5 वर्ष बाँकी छ। यो 2.5 वर्षसम्म हामीले यो मोमेन्टम कायम राख्न सकियो भने हाम्रो जितलाई कसैले रोक्नै सक्दैन। आदरणीय जनसमुदाय कमरेडहरू र मित्रहरू, यही अपिल तपाईहरुसँग गर्दै र यही संकल्प तपाईहरुसँग गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।